व्यस्त हुनुहुन्छ अब एकछिन दाल भात तरकारीका लागि समय दिउँ त आजको यस समारोहमा दाल भात तरकारीलाई पस्कने काम भान्सेको रूपमा म छु म नरेश भट्टराई यहाँहरू सबैलाई हार्दिक स्वागत न्यानो अभिवादन यहाँहरू सबैको जय होस् म यो कामना गर्छु र आज हामी दाल भात तरकारीको अफिसियल एनाउन्समेन्ट गर्न गइराखेका छौँ दाल भात तरकारीको बारेमा यहाँहरूलाई जानकारी दिन गइराखेका छौँ अब भने यहाँहरूलाई म यो दाल भात तरकारीको बारेमा थोरै जानकारी गराउन चाहन्छु म संसारको प्रस्तुति किरण केसीको दाल भात तरकारी सुदन केसीको निर्देशन र दाल भात तरकारीमा कुकु हुनुहुन्छ यहाँले अलिकति यहाँ हेरिसके पछाडि पनि केही त अलिकति बुझिसक्नु भयो होला यो उदाहरणीय अनुकरणीय यो त्रिदेवको काम दाल भात तरकारीमा अब देखिँदैछ योभन्दा अगाडिको कुरा गर्दाखेरि शत्रु गतेले त्यो सफलता हासिल गरिसकेका छ शुभ आशिष प्राप्त गरिसकेका छ र त्यो सफलताबाट अझ अर्को हिसाबमा अलिक अगाडि रूपमा बढ्ने हिसाबमा एक स्टेप माथि आएर दाल भात तरकारी अगाडि बढ्ने भएको छ सुदन अब किरण दाईको छोरा रगतमै त्यो कलाकारिता छ चलचित्र त्यो किरा त्यो फुल सबै छ सुदनमा र सुदनको चलचित्रका लागि गर्नुपर्ने वर्कआउट अथवा हुनु जुन मेहनत छ 18 वर्षदेखि चिफ एडीका रूपमा काम गर्दै आइराखेको हो 18 वर्ष अनुभव लामो अनुभव निरुताजी मुम्बई हुनुहुन्छ अब यो चलचित्रको सुटिङका लागि आउनुहुन्छ प्रियङ्का कार्की पुष्प खड्का स्वस्तिमा खड्का वर्षा राव वर्षाजी नायिका वर्षालाई म अगाडि बोलाउँछु प्रियङ्काजी पनि आउनुभयो पुष्पजी पनि आउनुभयो तपाईँहरू तिनैजना आउनुहोस् किरण केसी चलचित्रको कलाकारमा शिवहरि पौडेल शिवहरि दाई राजाराम पौडेल वसुन्धरा भूषाल हजुरलाई आसन ग्रहण गराएपछि धेरै नेतृत्व हुन्छ यमन श्रेष्ठ मोहित वंश आचार्य जयनन्द लामा शिशिर बान्देल अनुराग कुवर विल्सन विक्रम राई सुरेन्द्र केसी नरेन्द्र कंसकार रबिन तामाङ उहाँहरू यो चलचित्रको कास्ट एन्ड क्रू यो टिमलाई मैले यहाँहरूमा चिनाए अब उपस्थितिको हिसाबमा कुरा गर्दा नेपाली चलचित्रको दिग्गज व्यक्तित्वहरू विभिन्न क्षेत्रलाई प्रतिनिधित्व गर्ने व्यक्तित्वहरूको यहाँ बाक्लो उपस्थिति छ उपस्थित सम्पूर्ण यहाँहरू आदरणीय व्यक्तित्वहरू हाम्रो प्रमुख अतिथि हुनुहुन्छ एकचोटि जोरदार ताली सम्पूर्ण प्रमुख अतिथिहरू अति आदरणीय पूजनीय भगनीय दुई मदन कृष्ण दाई र हरिवंश आचार्यज्यू सञ्जय दाजु नेपालकै मेलोडी किङ सङ्गीत बादशाह छक्का पन्जाका प्रोड्युसर के अरे छक्का पन्जाका भन्दा थियो सरी चौका दाउका प्रोड्युसर अति आदरणीय दाजु र हाम्रो दाल भात तरकारीको पनि सङ्गीतकार हाम्रो समीजित बासकोटाज्यू अति आदरणीय दिदी वसुन्धराज्यू मेरो मैले ज्यादै नै रेस्पेक्ट गर्नुपर्ने दिदी हो अनि प्यारी बहिनी मेरो छोरी बा भन्ने गरेका छन् यिनले प्रियङ्का कार्की प्यारो भाइ हाम्रो पुष्प खड्का र अर्की हाम्रो बहिनी वर्षा राउत र अर्को हाम्रो के अरे स्वस्तिमा खड्का बहिनी चाहिँ रातभरि सुटिङ भएर अहिले 3:30 बजे राति घरमा गएर सुत्न गयौँ त्यस कारणले उहाँ उपस्थित हुन सक्नुभएको छैन र अर्को हाम्रो निरुता बहिनी बम्बईमै हुनुहुन्छ उहाँलाई पनि सम्झिन चाहन्छु र आज हाम्रो जुन यो महासंसारको प्रस्तुति र किरण केसीको दाल भात तरकारीको निम्तालाई सहस्त्र स्वीकार गरेर यहाँ पालिदिनु भएकोमा तपाईँहरूलाई सर्वप्रथम म हार्दिक हृदयदेखि पनि स्वागत गर्न चाहन्छु र दाल भात तरकारीको कुरा गर्दा दाल भात तरकारी एउटा विशुद्ध नेपाली चलचित्र हो भन्ने घोषणा गर्न चाहन्छु हुन त यो घोषणा मैले आफ्नो मेरो जन्मदिनको दिन मैले मेरो बर्थडेको दिन मैले घोषणा गरिसकेको थिएँ तर अफिसियली घोषणा चाहिँ आज हुनु गइरहेको छ पात्रहरूको नाम मैले दोहोऱ्याएर भन्दाखेरि समय धेरै खर्चिन्छ पात्रहरू सबै हाम्रो सधैँ उद्घोषक अत्यन्त ट्यालेन्ट भाइ नरेश भट्टराई भाइबाट भनिसक्नुभयो निर्माताज्यूहरू पनि हाम्रो नयाँ निर्माताज्यूहरू थपिनु भएको छ
वहाँ हाम्रो नरेश भाइजीले भनिसक्नु भएको छ मैले हल्का दाल भात तरकारीको कुरा गर्दाखेरि दाल भात तरकारीको कथा पटकथा संवाद सधैँ दाजु हरिवंश आचार्यले लेख्नुभएको छ यसमा तिनवटा गाना रहने छ त्यो तिनवटा गाना पनि हरिवंश आचार्यजीले लेख्नुभएको छ र यसमा सङ्गीत दिनुभएको छ सधैँ दाजु समुचित पाछोटाले यो मङ्सिरको पहिलो हप्ताबाट हामी छायाङ्कनमा जाँदैछौँ र वैशाखको 13 गते संसारभरि एकै दिन रिलिज गर्ने जमर्को गरेको छौँ देश काल परिस्थितिलाई मध्यनजर राख्दै अगाडि बढ्नेछौँ यसको लगानी 2,25,00,000 लगानी रहनेछ यो सम्पूर्ण सुटिङ काठमाडौँभित्र काठमाडौँ भक्तपुर र ललितपुरमा हामी सुटिङ गर्दैछौँ भने गानाको लागि चाहिँ रिसर्च गर्नेछ हद भए जस नेपालभित्रै हुन्छ पोखरा चितवन अथवा कुनै अर्को ठाउँ जान सकेला धेरै टाढा जानु पर्दैन र 70 गतेको अपार सफलतापछि 70 गतेलाई सम्पूर्ण 2,90,00,000 दर्शकहरूको आशीर्वाद सद्भाव माया बटुल्दै त्यसमा भएका कमी कमजोरीलाई मध्यनजर राख्दै यो दाल भात तरकारीलाई अझ बढी परिष्कृत गर्दै अझ बढी फुलबुट्टा गाँच्दै 100% इन्टरटेनमेन्ट तरिकाले यो दाल भात तरकारी विशुद्ध हाँसित फिल्म रहन जान्छ भन्ने मैले घोषणा गर्न चाहन्छु र अरूभन्दा पनि यहाँ जति यो भिड हाम्रो पत्रकार साथीभाइहरू र हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउनुभएको छ यही सद्भाव आशीर्वाद माया स्नेह पत्रकार भाइबाट विगत 40 वर्षदेखि स्पेसल मैले र महासञ्चारसँग आबद्ध चिजहरूबाट तपाईँहरूबाट आशीर्वाद पाइरहेको छौँ आउँदा दिनहरूमा यो आशीर्वाद सद्भाव माया पाइनै रहनेछौँ भन्ने हामीले पूर्ण विश्वास पनि लिएका छौँ र दाल भात तरकारी फेरि पनि मैले भन्न चाहन्छु दाल भात तरकारी एउटा विशुद्ध नेपाली टेस्टको चलचित्र बन्नेछ यसमा लुक्लाको राजमा चुङसुङको आलु चुङसुङको प्याज र नेपाली प्योर 100% नेपाली खाना बनाउने कोसिस हामी गर्नेछौँ फेरि पनि भने मैले अघि नै 70 गतिको कमी कमजोरीलाई परिष्कृत गर्दै यसलाई दाल भात तरकारी यहाँ समक्ष ल्याउँदैछौँ धेरै लामो समय नबनाऊ यति भन्दै फेरि पनि तपाईँहरूले हाम्रो निम्तालाई स्वीकार गरेर आइदिनु भएकोमा फेरि पनि हार्दिक स्वागत र धन्यवाद दिँदै मेरो केही मन्तव्य हिँड्ने ठाउँमा चाहन्छु धन्यवाद उपस्थित सम्पूर्णलाई सर्वप्रथम म बधाई दिन चाहन्छु भने किन बधाई दिन चाहन्छु सुरुमै भने यो चलचित्र अत्यन्त सफल हुन्छ अहिले नै म बधाई दिन चाहन्छु नमस्कार र बधाई सबैलाई यो आसन ग्रहण गरिरहनु भएका नेपाली अब कला क्षेत्र भन्छु म चलचित्र क्षेत्र भन्छु म यो क्षेत्रलाई एउटा अगुवाईको रूपमा अगाडि बढाउँदै ल्याउनु भएका श्रद्धे मेरा मदन कृष्ण श्रेष्ठ दाई र हरिवंश मित्र हरिवंश आचार्यज्यू र उहाँका परिवार लगायत र मेरा अर्का भाइ जो जहिले पनि छाती ठुलो एउटा आकाश जस्तो छाती र सागर जस्तो मन लिएर अगाडि बढिरहेका श्रद्धे भाइ किरण केसी जो यस क्षेत्रमा उहाँले चाहिँ चलचित्र क्षेत्रलाई जुन किसिमको दिग्गज बनाउँदै लानुभएको छ आफ्नो कला क्षेत्र र चलचित्र क्षेत्रबाट उहाँ वसुन्धराजी अब अर्का अब यहाँ मैले हेरिरहेको छु मञ्चवासिन भाउजू हामीलाई भाउजू अब प्रोड्युसर आज निर्मात्री म एकदम आफूलाई भाग्यमानी सम्झेको छु उहाँको लिडरसिपमा भएका सम्पूर्ण कलाकार साथीभाइ निर्माताले मलाई यो चलचित्रमा एज अ सङ्गीतकारको रूपमा मलाई पुनः एकचोटि यहाँ ल्याउनु भएकोमा यो भव संसारका परिवारप्रति पनि एकदम म कृतज्ञ ज्ञापन गर्न चाहन्छु र यसका भनौँ कमान्डर हामीले बच्चैदेखि एकदम यो चलचित्र क्षेत्रमा यी हस्तीहरूसँग खेल्दै हुर्कँदै हिँडेका सुदन केसी हाम्रा भतिजहरू यिनले आज चलचित्रको एउटा छ नि एउटा पुस्ताले छन् यसलाई छन् हात्तै छन् एउटा छ नि डाइरेक्सन पक्षमा भने मोहित छन् अर्का फेरि हाम्रा प्रिय छोरा भनौँ भाइ भनौँ उनी पनि यसमा छन् र सम्पूर्ण चलचित्र क्षेत्र नै यसमा लागि परेका छन् दाल भात तरकारीमा किनभने जीवन नै दाल भात तरकारीसँग संरक्षित छ बिना दाल भात तरकारी कसैको जीवन मैले देखेको छैन वंशमा देखिरहेको छु प्रियङ्का घडीको सदाभार हिरोनी वर्षा अवश्य हाम्रो प्रमुख के प्रदीप खड्का भाइ
पुष्प खड्का मलाई हो यो चलचित्रले पक्कै पनि जेनेरेसन टु जेनेरेसन गर्छ भन्ने मैले आशा लिएको छु किनभने यो चलचित्रमा एउटा जेनेरेसनको ठुलो मैले भूमिका देखेको छु महासंसारका यी हस्तीदेखि लिएर सुदन केसीसम्म आउँदाखेरि एउटा जेनेरेसन टु जेनेरेसन ल्याएको छ जस्तो मलाई लागेको छ त्यसले गर्दा म अलिकति कन्फ्युज पनि हुन्छु धेरै चलचित्र त्यति हेर्दैन हुन निर्माता बन्न लाग्छ मेरो पनि फिल्म आइरहेको छ म यति मात्र भन्न चाहन्छु दाल भात तरकारीमा यो तपाईँले मलाई लाग्छ आजसम्म जति पनि चलचित्रहरू बनेका छन् ती चलचित्रलाई माझ्दै माझ्दै त्यसलाई बाटो एउटा निचोड्दै निचोड्दै एउटा छ नि यो चलचित्रले जति पनि मनोरञ्जन हार्दिक प्रणाम यदि धेरै पत्रिकाको डेभलप भइसकेको छ भन्ने कुरा प्रमाणित भइरहेको छ भारतको पत्रकार सम्मेलनहरूमा अमेरिकाको पत्रकार सम्मेलनमा थुप्रो क्यामराहरू देखिरहेको आज हाम्रो नेपालमा पनि यस्तै जर्नलिजममा डेभलप भइसकेको धेरै खुसी लागेको छ एकदमै खुसी लागेको छ एकजना आर्टिस्टलाई चार पाँचजना आर्टिस्ट जर्नलिस्ट पुरा भएको छ भिडभाड थिएन त्यो निकै डेभलप देखिएको कुरा हो अब दाल भात तरकारीको कुरा जहाँसम्म छ आज हामी दाल भात तरकारीको पत्रकार सम्मेलनतिर लागिरहेको छौँ दाल भात तरकारी नाम आफै राम्रो छ जुन दाल भात तरकारीको लागि हामी दिनका दिन मिहिनेत गरिरहेका हुन्छौँ दाल भात तरकारीबाट छुटिरहेका हुन्छौँ कतिपय मान्छेहरू दाल भात तरकारीकै लागि देश चलाउनु पर्ने अवस्था हुन्छ देशमा शासन अगाडि बढाउनुपर्ने कुरा हुन्छ दाल भात तरकारी नै अब फिल्म बन्दैछ दाल भात तरकारी मिठो हुन्छ भन्ने विश्वास लागेको छ हामी हरिवंशमा आज काम गरेको 38 वर्ष भइसकेको छ हामीले सुरुमा रङ्गमञ्चलाई धेरै ध्यान दियौँ रङ्गमञ्चमा धेरै समय बितायौँ सङ्गीतमा समय बितायौँ रेडियोमा समय बितायौँ टेलिचलचित्रहरूमा समय बितायौँ अब आएर केही विज्ञापनहरूमा पनि समय बितायौँ अब आएर चलचित्रले राम्रो प्लेटफर्म पाएको छ चलचित्रमा ध्यान दिनु जरुरी भएको छ त्यसकारण महासञ्चार अब चलचित्रतिर अगाडि बढेको छ केही महिना अगाडि 17 गते चलचित्र बनेको थियो त्यसले म अमेरिकामा थिएँ केही दिन अगाडि मैले थाहा पाएँ अमेरिका बसेर खुसी लागेको थियो मैले मलाई कि अमेरिका यो 17 गतेले यो वर्षको सबभन्दा बढी सर्वाधिक कलेक्सन गर्न सफल भएको चलचित्रमा परेको रहेछ 17 गते त्यसै दाल भातले पनि त्यसै गर्नेछ भन्ने विश्वास लागेको छ यसमाथि खुसी लागेको छ सुदन केसी हाम्रो भतिजो हाम्रो छोरा जसले निर्देशन गर्दैछ जसले अनुभव धेरै चलचित्रहरूमा एसिस्टेन्ट गरेर अनुभव कमाइसकेको कारणले गरेर उहाँलाई हामीले जिम्मा लगाएका छौँ उहाँबाट यो राम्रो हुन्छ भन्ने विश्वास लागेको छ हाम्रो छोरा सुदन केसीले राम्रो गर्नेछ र हाम्रोको लागि गौरवको कुरा हो यो भन्ने लाग्छ हामीलाई र दाल भात तरकारीको डिजाइन पनि राम्रो भएको छ दाल पहेँलो भात सेतो तरकारी भएको छ कस्तो अछिरी चिटिक्को पारेर बनाइदिएको छ आर्टिस्ट भाइले उहाँलाई पनि धेरै धन्यवाद यस्तै यो अक्षरको डिजाइन जस्तै चलचित्र पनि राम्रो डिजाइन पनि छ हरिवंश आचार्यले त के मात्र भयो भन्नुमा के बोलाइदिनु के अङ्गाल मार्नु के कुरा गर्नु हरिवंश आचार्य भनेको मेरो लागि एउटा अचम्मको भगवान्ले छुटाइदिएको एउटा मित्र हो जुन अपरम्पार छ जसको बयान गरेर साध्य नै छैन मानिसहरूमा कला क्षेत्रमा काम गर्दाखेरि भनेको दुई चारवटा काम गर्दाखेरि सफल हुने बित्तिकै अहङ्कार भावना आउँछ सफलता मैले यसो गरेँ सफलताको भावना आउँछ हरिवंशमा म 38 वर्ष भइसक्यो काम गरेको कहिले अहङ्कारको भावना आएन एक त हामी दुईजनासँगै मिलेर काम गरेकोले राम्रोसँग फुर्कनु पनि डर लाग्ने दुईजना म अलिक फुर्काउँ भने हरिवंशले के भन्ला भने फुर्कनु कन्ट्रोल हुन्थ्यो हरिवंश फुर्कनु पनि मनले के भन्ला भनेर कन्ट्रोल हुन्थ्यो दुईजनाले काम गर्दा एकले अर्कालाई नै कन्ट्रोल गरिएको थियो नियन्त्रण भएको थियो हामी जसले गरेर हामी आज 38 वर्षसम्म काम गऱ्यौँ अझ अगाडि बढ्नेछौँ मलाई पार्किन्सनको रोगले ग्रस्त छु म ग्रस्त भए पनि मलाई हिम्मत छ म अब केही हप्तापछि म एकातिर तार त राखिसकेको छु अर्कोतिर पनि तार राख्छु अर्कोतिर तार राखेर म फेरि अझ काम गर्न सक्षम हुन्छु भन्ने मलाई विश्वास लागेको छ यसमा संलग्न भएको सबै आर्टिस्टहरूलाई बधाई दिन चाहन्छु
एक एकलाई बधाई दिन्छु सम्मिलित वासुदेवको कुरा गरी साथी छैन किङ मिराज जस्तो मान्छे सङ्गीतमा जाँदा हालेको सुन भइहाल्ने त्यस्तो मान्छे हुन्छ वसुदेव सर मेरो के गर केन्द्रमा पनि सँगै पार्टनर भइखेको थियौँ फेरि पछि यसपालि सँगै पार्टनर भइखेको थियौँ हामी एकदम फाप्ने पार्टनरमा पर्छौँ नयाँ आर्टिस्टहरू प्रियङ्का कार्की प्रेमलाई कति तारिफ गर्नु अहिले चल्दो बोल्दो वर्ष राउत चल्दो बोल्दो सबै आर्टिस्टहरू चल्दो बोल्दो हुनुहुन्छ दाल भात तरकारी अचार सँगै जति खाए पनि नअगाउने मिठो किसिमको फिल्म बनेको बन्दी छ भन्ने विश्वासको साथै यहाँ सबैलाई धन्यवाद चाहन्छु पत्रकार भाइ बहिनीहरू भाइ पत्रकार त यहाँ कोही पनि हुनुहुन्छ हुनुहुन्न होला जस्तो लाग्छ मलाई सबै भाइ र बहिनीहरू मात्रै हुनुहुन्छ यहाँ मेरो दाई एकजना हुनुहुन्छ होला मदन किशन दाई अरूको सबै म दाई हुन पुगिसकेँ हेर्दा हेर्दै सबैको दाई हुन पुगिसकेँ अझ एउटा दाई भन्न पाइने मान्छे पाएको छु दाईले मलाई भगवान् भन्नुभयो होइन मैले भगवान् देखेको छैन भगवान् छ कि छैन थाहा छैन मलाई तर म मन्दालाई पृथ्वी भन्छु पृथ्वी त छ नि जहाँ हामी उभिरहेछौँ होइन जहाँ हामी टेकेर हिँड्छौँ दाई र दाई पृथ्वी हुनुहुन्छ र हामी दुईजनै अटाएर अगाडि बढिरहेको छौँ हामी दाईले भनिहाल्नुभयो 38 वर्ष होइन 39 वर्ष भयो अनि हामीले काम गरेर अगाडि बढेको र चलचित्र क्षेत्रमा पनि हामीले केही चलचित्रहरूमा काम गरेका छौँ केही चलचित्रहरू निर्माण गरेका छौँ योभन्दा अगाडि हामीले 17 गते चलचित्र बनायौँ जुन प्रदीप भट्टराई त्यसको क्याप्टेन हुनुहुन्थ्यो अनि दीपक राज भाइ हुनुहुन्थ्यो दिपाश्री निरौला हुनुहुन्थ्यो र अरू शिवहरी भाइ हामी अरू सम्पूर्ण कलाकारहरूको योगदान थियो त्यसमा र सबैले गर्दाखेरि त्यो चलचित्र 17 गते असाध्यै हामीलाई थाप्यो र त्यसपछि फेरि पनि हामीले अर्को चलचित्र निर्माण गर्ने आँट गरेका छौँ हिम्मत गरेको छौँ र यो आज ब्रिक्स क्याफे रेस्टुरेन्टमा खानेकुराको नामको चलचित्र हामीले लन्च गर्दैछौँ दाल भात तरकारी त्यसमा चाहिँ मान्छे दाल भात तरकारी खानको लागि संसारभरि भौकारिन्छन् दाल भात तरकारी पाउनको लागि हामीले जीवनभर सङ्घर्ष गर्नुपर्दछ कतिलाई भात दाल भात तरकारी बढी हुन्छ खेरा पनि भाग्छन् कतिले भात नखाने चलन पनि सुरु भएको छ आजकल र जङ्क फुडमा पनि मान्छेले विश्वास गर्छन् तर हामीलाई यस्तो लाग्छ कि दाल भात तरकारी एउटा विशुद्ध नेपाली खाना हो नेपाली मन हो नेपाली चाहना हो त्यो कारणले गर्दाखेरि हामीले चलचित्रको नाम दाल भात तरकारी राखेको छौँ र यो दाल भात तरकारीमा एउटा अचार पनि छ सम्बोधित बासवटाको जो उपकुलपतिजी पनि हुनुहुन्छ उपकुलपतिजी भन्दाखेरि हत आउँदै हुँदो रहेछ कि हामी साथीभरि हिँड्दा कुराले अब कुलपति पनि हुँदैछ क्या अरे ठाउँ खाली छ त्यो ठाउँ उहाँको उसमा जाओस् र दालमा तरकारीले लाई पक्कै पनि एउटा हामीले नेपाली चलचित्र राम्रो बनाउने कोसिस गर्छौँ र कोसिस मात्रै हो हामीले चलचित्र भनेको असाध्यै एउटा रिस्कको काम हो हामीले एकदमै राम्रो होला भन्ठान्छौँ तर भोलि नराम्रो पनि हुनसक्छ भोलि केही हुनसक्छ तर जहाँसम्म लाग्छ हामीलाई यति हिम्मत छ कि दाल भात तरकारी भन्ने चलचित्र नेपाली चलचित्रको एउटा लाइनमा राम्रो चलचित्र बनाउन हामी कोसिस गर्छौँ त्यसमा सबै युवाहरूको हात छ युवा कलाकारहरूले हामीलाई साथ दिनुभएको छ र त्यस्तै पुस्ता हस्तान्तरणको कुरा गर्दाखेरि हाम्रो सुदन किरण केसीको सुपुत्र उसको चाहिँ एउटा टेक्निकल्ली क्षमता देखेर नै हामीले निर्माताको निर्देशनको हामीले जिम्मा लगाएको हौँ या कुनै नाता मेरो छोरा अथवा किरणको छोरा भनेको भन्ने नाताले हाम्रो यो पद जिम्मेवार उहाँलाई दिएको होइन पक्कै पनि ऊ क्षमतावान छ र क्षमतावान मान्छेलाई अगाडि बढाउनु पर्दछ र यस चलचित्रमा मदन दाई लगायत हामी छँदैछौँ त्यसमा मेरो छोरा मोहितले पनि अवसर पाएको छ मदन दाईको छोरा यमन श्रेष्ठले पनि त्यसमा अवसर पाएको छ र यहाँहरू सम्पूर्णलाई आज बिहार हामीले हाम्रो एउटा सानो निम्तोमा एउटा सानो सूचनामा त्यत्रो पत्रकार जगत नै उल्टेर आइदिनु भयो त्यसको लागि म यहाँहरूप्रति धेरै धेरै आभार व्यक्त गर्दै आज अब हामी दाल भात तरकारी पस्किँदैछौँ केही क्षणमा हामी सँगै बसेर दाल भात तरकारी खाऊँ र केही महिनापछि हामी सबै मिलेर दाल भात तरकारी हेरौँ पनि यहाँहरूको सबैको हामीलाई आशीर्वाद चाहिएको छ शुभकामना चाहिएको छ धेरै धेरै धन्यवाद मेरा अग्रजहरू मेरा पहिलाका डाइरेक्टर साहबहरू सम्बोधित अङ्कल सबैलाई मलाई हरि अङ्कललाई मैले एउटा मैले लेखेको चलचित्र
को स्क्रिप्ट सुनाउन गएको थिएँ अनि अङ्कलले मैले लेखेको चिजहरू मन पराउनु भयो अनि अङ्कलले मलाई अर्कै एउटा स्क्रिप्ट फेरि सुनाएर पठाउनु भयो अनि यसको लागि तिमी डाइरेक्सन गर न त भन्ने खालको कुराहरू थियो अनि त्यहाँबाट चाहिँ यो डाइरेक्सनको कुरा चाहिँ त्यहाँबाट उठेर अहिलेसम्ममा आइपुग्यो त्यसको लागि म हरि अङ्कललाई धेरै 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 बटमकमा गर्ने चाहन्छु अनि मदन अङ्कल जसले मलाई इभेन्ट गर्दाखेरि होस् वा मसँग आबद्ध भएका धेरै कुराहरू गर्दै होस् मलाई सधैँ तपाईँको एउटा पोजिटिभ भाइब दिइरहनु हुन्थ्यो सरसल्लाह दिइरहनु हुन्थ्यो त्यही भएर मदन अङ्कललाई पनि मेरो ग्याट थियो अनि उहाँले तत साह्रै विकास मन्त्री बनाइसकेपछि म अफिसियल्ली फिल्महरूमा एज अ असिस्टेन्ट डाइरेक्टर भएर काम गर्न थालेको हुँ भनेपछि मलाई गेटवेदेखि पनि मेरो बुवा किनकि थ्याङ्क यू र त्यही हो मैले अहिलेसम्म 18 वर्षसम्म सिकेको डाइरेक्सनको स्क्रिप्टको कुराहरूले गर्दाखेरि नै हामीले यो फिल्म बनाउन खोजेका हौँ अब मेरो अनुभवहरू सँगालेर मैले जानेका कुराहरू यो दाल भात तरकारीमा राम्रोसँग गर्नेछु अब बाँकी चलचित्र सुटिङ मङ्सिरे गर्दै हुँदैछ र प्रदर्शन तपाईँको चाहिँ 13 वैशाख गर्दै हुँदैछ पछि अब आफूले गर्न सक्ने क्षमताले म गर्नेछु धन्यवाद All the best, Shudan Lai. अब यहाँहरूको जिज्ञासा नन भेज हो त्यसमा नन भेज कुराहरू पनि छन् होइन दाल भात तरकारीको विषय मैले अघि बुझेँ भोलि दाल भात तरकारीकै लागि मान्छे बाँच्छन् नेपालीहरू नेपालीहरूलाई दाल भात तरकारी एकदम मनपर्छ र पहिलो खानाको चोइसमा दाल भात तरकारीलाई मान्छेले छान्छन् र त्यसकै लागि हामी जीवनभर सङ्घर्ष गर्छौँ त्यसकै लागि त्यसकै भित्र हामी कति रिसिपी पनि हुन्छ दाल भात तरकारीकै बिचमा दाल भात तरकारी र पेटसँग सम्बन्धित कुरा हो पेट नभएको भएदेखि मान्छेमा यति धेरै सङ्घर्ष गर्ने बारी नै पर्दैन थियो होला होइन त्यस कारणले दाल भात तरकारीले मान्छेलाई ऊर्जा दिन्छ मान्छेलाई काम गर्ने जाँगर दिन्छ मान्छे संसारभरि दौडिन्छन् भौतारिन्छन् त्यसकै खोजीको लागि हो कन्क्लुजनमा यही हो जस्तो डिमान्ड पनि हो र फेरि पनि यसमा छुट्नुभएको कलाकारहरूसँग निकट भविष्यमा अर्को हामीले प्रोजेक्ट पनि गर्छौँ जस्तै यसमा अब हामीले प्रदीप भट्टराईले निर्देशन गर्नुभएको छ र अर्को निकट भविष्यमा प्रदीप भट्टराईले निर्देशन गर्नुहुन्छ होला हामी त्यसमा खेल्छौँ होला त्यसपछि अर्को प्रोजेक्टमा हाम्रो दीपक भाइ दीपा बहिनीहरू पनि हुनुहुन्छ होला त्यसमा पनि हामी खेल्छौँ र सबै चलचित्रमा एउटै लेभलमा सबै नै गर्नु पनि हुँदैन त्यसले एउटा मनोरञ्जन पनि हुन्छ केही चेन्ज पनि चाहन्छ र कथाले जस्तो किसिमको डिमान्ड गर्छ त्यस्तै किसिमको चलचित्र बनाउने हो र पात्रहरूको छनौट हुने हो होइन त्यस्तो छैन त्यस्तो हामीले त्यस्तो दुई खेमाको कहिले पनि सोचाइ पनि छैनौँ वास्तवमा छक्का पन्जा र वडा नम्बर 6 को हिसाबले उहाँहरूले हामीभन्दा निरन्तर चलचित्र बनाउँदै आउनुभएको हो र अहिले पनि निर्माण गरिरहै रहनुभएको छ त्यसमा हामीलाई उहाँहरूले एउटा अवसर दिनुभयो भनौँ हामी उहाँहरूसँग 17 गते चलचित्रसँगै खेल्ने सँगै निर्माण गर्ने अवसर पायौँ र उहाँहरूले एउटा निरन्तरता छँदैछ आफ्नो उसमा र मैले अघि पनि भनिसकेँ निकट भविष्यमा पछि गएर फेरि पनि हामी सहकार्य गरेर अगाडि अर्को चलचित्र पनि निर्माण गर्न सक्ने सम्भावना हुन्छ किनभने म संसारले वर्षै पछि एउटा चलचित्र बनाउने कोसिस गर्छ र वर्षै पछि नभइकन वर्षको 2 पनि बनाउने कोसिस गर्न सक्छ त्यसमा हामी फेरि पनि सहकार्य गरेर अगाडि बढ्न हामी कोसिस गर्नेछौँ अनि प्रदीप खड्गाज्यूसँग हामीले एउटा मिटिङ गरेको थियौँ र हामीलाई पुष्प खड्गा पनि पहिलेदेखि नै आँखामा परिरहेको उहाँको जुन चलचित्र मैले पहिले हेरेको थिएँ र उहाँसँग बेजोड अभिनयको क्षमता छ भन्ने मैले महसुस गरिरहेको थिएँ र प्रदीप खड्गाजीसँग नै कुरा नभएको भएको हो तर उहाँ यति धेरै बिजी सेड्युल रहेछ उहाँको र त्यो प्रदीप खड्गाजीले खेल्न नभ्याएर उहाँलाई खेलाएको होइन फेरि यसमा अभिनयको एकदमै धेरै ठुलो रेन्ज छ यसमा त्यो कारणले गर्दा पुष्प खड्गा पनि यसको लागि एकदमै उपयुक्त पात्र हो भनेर हामीले पुष्प खड्गालाई हाम्रो डाइरेक्टरले रोज्नु भएको र मैले सिफारिस गरेको एकदमै स्थापित नायिका हो
र उहाँको चाहिँ अभिनयको क्षमता र उहाँको नृत्य गर्न सक्ने क्षमता र चलचित्र भित्र तुम डुब्न सक्ने क्षमता भएको प्रतिभावान चाहिँ एउटा नायिकाको रूपमा स्थापित भइसक्नु भएको छ र यो चलचित्रमा उहाँलाई सौनी जस्तो लाग्यो हामीलाई र अलिकति ग्याप पनि छ धेरै ग्याप पनि भएको हुनाले उहाँलाई अभिनय गराउन पाएदेखि चलचित्रको अलिकति स्तर अझ बढ्ने थियो कि हिजो भन्ने हामी जुन सोच्यौँ र उहाँ विशेष गरेर बम्बईमा धेरै बस्नुहुन्छ हामीले यहाँबाट फोन गऱ्यौँ किरण केसीले मैले फोन गर्दाखेरि म धेरै खुसी हुनुभयो र हामीसँग सहकार्य गर्न तयार हुनुभयो र यो चलचित्रमा त्यस्तै किसिमको निरुक्त सिंह जस्तै फिगर निरुक्त सिंह जस्तै अनुहार उहाँ निरुक्त सिंह जस्तै अभिनय गर्ने मान्छे पाएदेखि हुन्थ्यो भन्ने सोचेको थियौँ त्यो ठ्याक्कै पाइयो त्यही अनुरूपमा उहाँ यस चलचित्रमा हामीसँग आउँदै हुन्छ जीसँग नै मलाई काम गर्न मन लागेको थियो तर मसँग पार्टनर भएर खेल्दाखेरि अलिक बढी व्हाइटनर लाउनु पर्ने भन्छ अलिकति रिङ्कल पनि थप्नु पर्ने हुन्छ होइन अनि मान्छेमा चाहिँ के अरे प्रियङ्काको उमेर यो होइन प्रियङ्कालाई यो उमेरको बनाइएको हो भन्ने हुन्छ त्यस कारणले प्रियङ्का त एउटा सिनेमाको लागि एउटा जस्तो औँठीमा एउटा हिरा जोडिन्छ नि त्यस्तै हो प्रियङ्का कार्की र हामीले उहाँलाई हिरा बनाएर बिचमा जोडेको छौँ र हुन त अब निरुताजी र मेरो उमेरमा पनि धेरै डिफ्रेन्स होला होइन तर म उहाँ म यङ हुने कोसिस गरिरहेको छु अनि होल फिल्ममा हुनुहुन्छ उहाँ अहिले हास्य व्यङ्ग्यको लहर संसारभरि नै चलिरहेको छ हास्य प्रधान चलचित्रहरू नेपालमा एकदमै फलिफाप सिद्ध भएको छ र त्यसको उदाहरणको लागि धेरैवटा हास्य व्यङ्ग्य चलचित्रहरू सफल भएको तपाईँहरूलाई थाहा नै छ र हामीसँग त्यस्तो विधि फ्रिक्सन फिल्म बनाउने त्यस्तो एक्सन ओरिएन्टेड फिल्म बनाउने हामीसँग टेक्नोलोजी हामी अलि त्योसम्म पुग्न सकेको छैनौँ त्यसैले हास्य व्यङ्ग्य भनेको चाहिँ सरल तरिकाले सरल छायाङ्कनबाट पनि निर्माण गर्न सक्ने र दिनभरिको बोझ गएर हलमा मेटाएर एकछिन हाँसेर फर्कन सबैलाई मन लाग्छ त्यही अनुरूप चाहिँ नेपालमा हास्य व्यङ्ग्य चलचित्रहरू एउटा उदाहरणीय चलचित्र बन्न सकेको छ त्यसैले अब हामी त जन्मेकै यही विधामा हो हामीले यही विधालाई छान्नु ठिक जस्तो लागेर हामीले हास्य व्यङ्ग्य चलचित्र निर्माण गरेको हौँ तर कलाकार भनेको चाहिँ हास्य व्यङ्ग्य चलचित्रमा काम गर्नलाई हास्य व्यङ्ग्य आर्टिस्टै हुनुपर्छ भन्ने छैन यो आर्टिस्टले जे पनि गर्न सक्छ एउटा सफल आर्टिस्टले रुवाउन पनि सक्छ हँसाउन पनि सक्छ नाच्न पनि सक्छ गाउन पनि सक्छ त्यो कारणले गर्दाखेरि हास्य व्यङ्ग्य चलचित्रमा खालि हास्य कलाकारहरू मात्रै खेल्नुपर्छ भन्ने छैन त्यसमा जहाँसम्म लाग्छ प्रियङ्काको चाहिँ वर्षा बहिनीहरूको आइडेन्टिटी पुष्प खड्काको आइडेन्टिटी हेर्दाखेरि उहाँलाई हास्य कलाकारमा गरिँदैन तर उहाँ मलाई विश्वास छ उहाँहरूले एकदमै हँसाउन सक्नुहुन्छ किनभने हिन्दी फिल्ममा पनि अक्षय कुमारले हँसाइरहेको हुन्छ अमिताभ बच्चनले हँसाइरहेकै हुन्छ होइन भनेपछि पनि एउटा आर्टिस्टले जे पनि गर्न सक्छ जस्तो लाग्छ मलाई र कला संस्कृतिको सेवा गर्ने व्यावसायिक भएन भनेदेखि त्यसले अर्को फिल्म बनाउन सक्दैन एउटा फिल्ममा थला पऱ्यो भनेदेखि एउटा फिल्म चलेन भनेदेखि फेरि उसलाई पत्याउँदा पनि पत्याउँदैन र उसले अर्को फिल्म निर्माण गर्नु पनि सक्दैन त्यस कारणले व्यावसायिकतालाई चाहिँ अलिकति स्थान दिनुपर्छ व्यावसायिक फिल्महरू बनाउनुपर्छ किनभने हाम्रो मार्केट सानो छ हामीले प्रयोगवादी फिल्महरू बनायौँ भनेदेखि हाम्रो लगानी उठ्न पनि गाह्रो हुन्छ र इन्टरनेसनल मार्केटिङ गर्न सक्ने क्षमता हामीसँग अझ त्यति वृद्धि भइसकेको छैन त्यो कारणले गर्दा हामी सस्टेन हुनको लागि चाहिँ व्यावसायिक फिल्मको धारलाई उपस्थित सबैलाई नमस्कार पहिला फेरि आज यहाँ आइदिनु भयो थ्याङ्क यू सो मच र पक्कै पनि हरि दाई किरण दाईसँग उहाँहरूसँग फेरि एकचोटि काम गर्न पाउँदाखेरि त अब त्यो शब्दमा म भन्नै सक्दिनँ म कति आफूलाई लागिरहेको छु कति रमाइलो लागिरहेको छ यहाँ उहाँहरूको नै यसरी बसेर म यहाँ कुराकानी गर्दैछु सो यो एकदमै एकदम अब मलाई भन्नै आउँदैन कि यो एक्सपिरियन्सलाई म कसरी भन्नु उहाँहरूसँग कसरी काम गर्न पाइरहेको जस्तो फिल हुन्छ किन म उहाँहरूलाई एकदम
एकदम रेस्पेक्ट गर्छु म उहाँहरूको काम उहाँहरूले जसरी एकअर्कासँग सहकार्य गर्दै अगाडि बढ्नुहुन्छ जसरी उहाँहरू यति हम्बल हुनुहुन्छ यति आफू सानो भएर अरूलाई यति माया गर्नुहुन्छ त्योबाट धेरै सिक्ने मौका पाएँ सबैमा पनि र यसपालि पनि अझै सिक्ने मौका पाउँछु त्यो त्यो सोचेर पनि एकदमै रमाइलो लागिरहेको छ र यो नाम सम्बन्धी चाहिँ किरण दाईसँग धेरै अगाडिदेखि कुरा भइरहेको हो तर अघि हरि दाईले भन्नुभएको जस्तै जुन रोलमा मैले गर्ने कुरा थियो तर त्यो अब एकदम अननेचुरल हुन्छ भनिसकेपछि चाहिँ अर्को रोल क्रिएट गरेर अगाडि बढ्दा अब त्यो हुने नहुने फेरि म पनि अलिकति आफ्नो पर्सनल काममा बिजी थिएँ र त्यसले गर्दाखेरि चाहिँ लास्टमा तपाईँ उहाँसँग कुरा भएर कुराकानी कुरा ओके हुँदाखेरि यो बनिसकेको थियो सो त्यसैले र यसमा नाम हुनु नहुनुमा मलाई आइटी मार्च साह्रो केही फरक पर्दैन उहाँहरूसँग छेउमै बसिरहेको छु सबभन्दा ठुलो कुरा चाहिँ सबैभन्दा पहिला उपस्थित सम्पूर्ण मिडियामा मेरो हार्दिक नमस्कार जसरी अहिले उहाँले भन्नुभयो पटक पटक दुई तिन पटक जोडिँदाखेरि पनि आई फिल लक्की खुसी छु भनेर म त बल्ल तल्ल जोडिन पाएको छु म त झन् कति खुसी छु अहिले त्यसमाथि अब तिन पुस्ता मर्ज भएर एउटै ढिक्का भन्दाखेरि चाहिँ कस्तो हुन्छ अनुभव त्यो मेरो एकदमै क्युरियोसिटीको कुरा हो कस्तो हुन्छ कस्तो अनुभव हुन्छ र मैले आफूले कुन तरिकाले निकाल्न सक्छु बाहिर त्यो मेरो एकदम हुन्छ नि देखाउन सक्छु कि सक्दिनँ र योभन्दा अगाडिको जसरी मैले फरक फरक क्यारेक्टरहरू गरेँ र यस चलचित्रमा पनि अलग छुट्टै पहिचान दिलाउन सकु म त्यही नै मेरो यो स्क्रिप्ट मैले पढेको छैन यो हरिवंश दाईले भन्नुभयो जस्तै यस्तो यस्तो खालको क्यारेक्टर छ अनि यो क्यारेक्टरहरूमा चाहिँ एउटा जङ्की क्यारेक्टर छ यो चाहिँ तपाईँले एकदम पर्फर्मेन्स नै गर्नुपर्नेछ भनेपछि मैले उहाँको त्यो सल्लाह र उहाँप्रतिको विश्वास नै मेरो त्यो स्क्रिप्ट हो हिजो सुनाउने पनि भन्नुभएको थियो तर हाम्रो वर्ष बिजी थियो त्यतिखेर भोलि सुनाउने कुरा भएको थियो त्योभन्दा पनि अरू चाहिँ नगरौँ किनभने एउटा पोजिटिभ भाइब चाहिँ आएको छ त्यतिखेर अलि म रसमा थिएँ र अहिले जसरी बुझ्दाखेरि मेरो क्यारेक्टर बुझ्दाखेरि थ्रु आउट नै छ यसमा त्यसमा चाहिँ एज अ गेस्ट रोल थिएँ म र यसमा चाहिँ अझै मैले बडी पर्फर्मेन्स देखाउन पाउँछु त्यसमा मलाई कन्फिडेन्ट छ त्यसमा मेरो गेस्ट रोल मात्रै थियो थ्याङ्क यू म आफै चाहिँ गएर हरिदाई मलाई फिल्ममा लिनु न भन्नु चाहिँ भनेको थिइनँ होइन हरिदाईले चाहिँ मैले वर्षा फिल्मलाई नै सोचेर यो स्क्रिप्ट लेखेको यो क्यारेक्टर लेखेको हो भन्नुभएको थियो मलाई होइन सो त्यो सुन्नु नै मेरो एकदमै भाग्यको कुरा हो आई रियली फिल ब्लेस अनि मसँग यो कुरा आइसकेपछि चाहिँ मलाई सुनाउनु भयो यस्तो यस्तो क्यारेक्टर हो भनेर अनि त्यही भएर मैले गरेँ थ्याङ्क यू मेरो लास्ट क्वेसन अघि नै मैले भनिसकेँ कति धेरै कङ्ग्रेचुलेसन समग्रमा के भन्नुहुन्छ थ्याङ्क यू सो मच र यति धेरै मैले माया पाउनु नै त्यसले मलाई यस्तो भाग्यमाने फिल गराउँछ कि होल कन्ट्रीले चाहिँ मलाई ब्लेसिङ दिइरहनु भएको छ माया दिइरहनु भएको छ अहिलेसम्म पनि म कति पर्सनल मेसेजेसहरू आन्सर गरिरहेको छु होइन सो अब इन्गेजमेन्ट भयो वेडिङको प्लान नेक्स्ट इयरको लागि छ यो पनि धेरै हल्लाहरू रहेछ कि नेक्स्ट मन्थ बिहा कसले कहिले सोध्ने सो म बिहा चाहिँ नेक्स्ट इयर मात्रै गर्दैछु किनभने एकदमै फास्ट छ स्केड्युल पनि मेरो पनि आयुषको पनि र बिहामा प्रिपरेसन गर्न जरुरी हुन्छ र मेरो भाइ आफ्नै भाइ अमेरिका बस्नुहुन्छ सो उहाँको पनि हलिडे मिलाएर गर्नुपर्ने भएको कारणले चाहिँ सो नेक्स्ट इयर चाहिँ हामी विवाह गर्छौँ
खै यसमा अब सबैको आफ्नो पर्सनल ओपिनियन हो र सबैको ओपिनियनलाई आई थिङ्क हामीले रेस्पेक्ट गर्नुपर्छ होइन. मलाई चाहिँ के लाग्छ भने तपाईँ एउटा अब्बल कलाकार हुनुहुन्छ भने तपाईँलाई 50 जनासम्मको फिल्ममा 5 मिनट रोल दियो भने पनि तपाईँ स्ट्यान्ड आउट हुन्छ र म चाहिँ त्यसमा बिलिभ गर्छु कि आफूले राम्रो काम गर्ने हो. तपाईँले राम्रो गर्नुभयो भने तपाईँलाई पक्कै पनि याद गर्नुहुन्छ र तपाईँको फिल्मभरि रोल छ तपाईँले राम्रो गर्नु भएन भने तपाईँलाई मात्रै कसैले याद गर्दैन. सो त्यो चाहिँ रोलको लेङ्थ होइन आफूमा कन्फिडेन्स र आफूले त्यो रोललाई कसरी गर्नुहुन्छ आई थिङ्क त्यसमा भर पर्छ. उहाँले भन्नुभएको मा समर्थन गर्छु म पनि होइन. अब जस्तै छक्कमा जवानमा हुँदाखेरि पनि मेरो रोल एकदमै सानो थियो, त्यहाँ धेरै कलाकारहरू हुनुहुन्थ्यो तर मेरो रोल अलिकति डिसेबल भएको रहेछ, मलाई थाहा थिएन. मलाई पनि अलिकति डर लागिरहेको थियो, ला म हराउँछु होला जस्तो पनि लागेको थियो. तर मलाई नोटिस गर्नुभयो सबै धेरै अडियन्सहरूले मलाई त्यो क्यारेक्टरले चिन्नुहुन्छ अझै पनि. सो इक्जाम्पल त मैले दिइसकेको छु, अब फेरि अब यो गर्दैछु, दाल भात तरकारी गर्दैछु र कोसिस अझै पनि जारी रहनेछ कि म अझै पनि अडियन्सहरूलाई नोटिसेबल गराउने क्यारेक्टर गर्छु भनेर. थ्याङ्क यू.